माथि 26 को 36 देखि 46 पदलाई हामी हेर्न छौ। गेतसेमानी मा यसो भन्ने शीर्षक छ। तब येशु गेतसेमानी भन्ने ठाउँमा तिनीहरूसँग जानुभयो र चेलाहरूलाई भन्नुभयो, तिमीहरू यही बस, म चाहिँ अलि पर गएर प्रार्थना गर्छु। र आफूसँग पत्रुस र जब्दियाका दुई छोराहरूलाई लिएर उहाँ शोकित र व्याकुल हुन लाग्नुभयो। तब उहाँले तिनीहरूलाई भन्नुभयो, मेरो प्राण गहिरो शोकले मरे तुल्य भएको छ, तिमीहरू यहीँ बस र मसँग जागा रहो। अनि उहाँले अलि अगाडि गएर लम्पसार परी प्रार्थना गर्नुभयो, हे मेरा पिता, हुन सक्छ भने यो कचौरा मबाट हटोस्, तरै पनि मैले इच्छा गरे बमोजिम होइन तर तपाईँले इच्छा गर्नुभए बमोजिम होस्। तब उहाँ चेलाहरू कहाँ आएर तिनीहरूलाई निदाइरहेका भेटाउनुभयो र पत्रुसलाई भन्नुभयो, के तिमीहरू मसँग एक घन्टा पनि जागा बस्न सकेनौ? जागा रहो, प्रार्थना गर र परीक्षामा नपर। आत्मा त साँच्चै तयार छ तर शरीर दुर्बल छ। फेरि दोस्रो पल्ट गएर उहाँले प्रार्थना गर्नुभयो, मेरा पिता, मैले यो नपिउ हुँदैन भने तपाईँकै इच्छा पुरा होस्। उहाँ फेरि आएर तिनीहरूलाई निदाइरहेकै भेटाउनुभयो, किनकि तिनीहरूका आँखा लोलाएका थिए। यसकारण उहाँले तिनीहरूलाई फेरि छोड्नुभयो र गएर फेरि उही शब्दहरू दोहोऱ्याई तेस्रो पल्ट प्रार्थना गर्नुभयो। तब उहाँ चेलाहरू कहाँ आएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू अझै सुतिरहेका र विश्राम गरिरहेका छौ? हेर, समय नजिक आइपुगेको छ, मानिसको पुत्र पापीहरूका हातमा पर्न लागेको छ, उठ जाऊ, हेर पक्राइदिने नजिकै छ।